देशव्यापी तथा अन्तर्राष्ट्रिय रूपमा अहिले यो चिनोलाई हाम्रो यो सुगर फ्री चामल भनेर पनि घोषणा गरेको छ। यो चाहिँ हाम्रो यसमा चाहिँ विभिन्न खालको रोग प्रतिरोधात्मक शक्ति, त्यो खालको क्षमता गर्ने त्यो खालको एउटा तत्त्व चाहिँ यसमा पाइने भएको हुनाले यो सुगर फ्री चामलको रूपमा घोषणा छ। यसले चाहिँ जसले गर्दाखेरि पौष्टिकसँग जोडिएको भएको हुनाले चाहिँ यसको राम्रो खालको मार्केट उत्पादनमा किसानहरूले चाहिँ बजारमा त्यो खालको मूल्य पाएको हुनाले अहिले उत्पादनमा पनि वृद्धि भएको देखिन्छ। त्यसै गरी मार्सी चामल यो खास गरी जुम्ला, हाम्रो जुम्लामा लगायत हिमाली जिल्लाका केही ठाउँमा मात्रै उत्पादन हुने यो मार्सी धान हो। यो पनि एउटा पौष्टिकसँग जोडिएको हुनाले यसको पनि एकदमै मार्केट बढेको देखिन्छ। यस्तै गरी हाम्रो रातो सिमी, कालो सिमी, जस्तै छिर्के बिर्के सिमी, विभिन्न खालका रैथाने सिमीहरू छन्। यो चाहिँ हाम्रो बदाम, बाजुरा, हुम्ला, जुम्ला विभिन्न हिमाली जिल्लाबाट आउँछ। यो पनि हाम्रो अहिले बजारमा भएको हुनाले चाहिँ यहाँबाट चाहिँ राम्रै मार्केट भएको छ। त्यस्तै गरी मकैको पिठो पनि अहिले बजारमा राम्रै गइरहेको देखिन्छ। अर्को चाहिँ एउटा जुनेलो, यो जुनेलो भन्ने पनि एकदमै लोपोन्मुख प्रजातिको रूपमा रहेको छ। यो चाहिँ विगतमा चाहिँ हाम्रो धेरै पहिले चाहिँ उत्पादन हुन्थ्यो, त्यही पनि कम उत्पादन हुन्थ्यो। अझ फेरि यसले चाहिँ राम्रो खालको मार्केट पाइरहेको छ। यो चाहिँ पौष्टिकसँग जोडिएको र त्यो खालको फाइबर फुड, रेसादार खाद्यान्नसँग जोडिएको हुनाले यसलाई विभिन्न खालको डाइजेस्टिभ लगायत अन्य सुगर फ्री त्यस्ता खालका लागि पनि उपयोगी भएको हुनाले यो जुनेलोको पिठो पनि मार्केटमा राम्रै गएको छ। एकदमै मुगु र हुम्लाबाट हाम्रो हुम्ला र मुगुका विभिन्न हिमाली गाउँपालिकाका जिल्लाहरूबाट चाहिँ ती किसानहरूले चाहिँ कालो सिमी लगायत छिर्के बिर्के सिमीहरू पनि हामी कहाँ उपलब्ध छ। यो चाहिँ हाम्रो मार्केट रेटमा पनि हाम्रो क्वालिटीका हिसाबले, गुणस्तरीयका हिसाबले सस्तो सुलभ देखिन्छ। बजार मूल्यमा अब जस्तो हाम्रो 300 रुपियाँ प्रति केजी गर्छन् भने हामीले 250 रुपियाँमा होलसेलमा चाहिँ बिक्री गर्ने गरेका छौँ र खुद्रामा चाहिँ हाम्रो 260 मा गइरहेको छ।